पछिल्लो विज्ञप्ति जो सेनाबाट आएको छ त्यसको आधार चाहिँ मूल रूपबाट सेनाको वृत्ति विकासमा असर नपर्ने गरी मेजर सम्मको तहलाई स्वीकार गर्ने कुरा जुन आएको छ र समायोजनको प्रक्रिया पनि व्यक्तिगत रूपबाट मापदण्ड पुर्याएर गर्ने भन्ने छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपबाट लिएका छौँ त्यसलाई अझै पनि फेरि व्यापक रूपबाट विशेष समितिले अन्तिम निष्कर्ष पुर्याउनु पर्ने त आवश्यकै छ आजको मूल रूपबाट हामी दुइटै पार्टीको बिचमा चाहिँ के भन्दाखेरि पहिला यो सेना समायोजनका महत्त्वपूर्ण पक्षहरू छ त्यसलाई सिद्ध्यौँ अनि त्यसपछि अरू बाँकी रहेका कुराहरूमा हामी खुला छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्छौँ सेना समायोजन गर्ने र कन्टेन्मेन्टलाई खाली राख्ने जुन मूल शान्ति प्रक्रियाको लक्ष्य हो त्यो अहिले पनि जसरी आलटाल गर्ने र अहिले पनि जसरी त्यसलाई चाहिँ नि पन्छाउँदै लिएर जाने प्रक्रिया भएको छ त्यसलाई चाहिँ तत्कालै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामै जोड दिने भन्ने चाहिँ आजको मूल रूपबाट दुईटै दलहरूको सहमतिको बिन्दु त्यही हो र अहिले जुन बाहिर पत्रपत्रिकामा आएको छ जुन प्रकारका कुराहरू आएका छन् ती कुराहरू औपचारिक रूपमा विशेष समितिमा छलफल हुनुपर्ने र सात बुँदे सहमति र विशेष समितिमा गरिएको निर्णय अनुसार नै नेपाली सेनालाई त्यो गृह कार्य गर्नको लागि निर्देशन दिनुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ र विशेष समितिमा हामी दुवै पार्टीका प्रतिनिधिहरूले प्रधानमन्त्रीजीले नेपाली सेनाका सम्बन्धित अधिकृतहरू र विशेष समितिका सदस्यहरूलाई बोलाएर सात बुँदे सहमति र हामीले विशेष समितिमा गरेको निर्णयको भावना अनुसार उहाँले निर्देशन दिनुपर्छ र उहाँले कसरी निर्देशन दिनुहुन्छ नेपाली सेनाका सम्बन्धित अधिकृतहरूको बुझाइ कस्तो हुन्छ भन्ने कुरा त्यहाँ प्रष्ट हुनुपर्छ भनेर माग गर्दै आएका थियौँ तर अहिलेसम्म प्रधानमन्त्रीले त्यस्तो बैठक नबोलाएको प्रति पनि हाम्रो ध्यान आकर्षण भयो त्यसमा हाम्रो समान मत रहेको छ र अब आउने दिनमा यो जुन विशेष समितिले यहाँभन्दा गएको बैठकमा गरेको निर्णय शिविरहरू आधा घटाउने र त्यसको लागि फागुन सात गतेसम्ममा जुन हामीले कार्य टोली गठन गरेका थियौँ त्यसले प्रतिवेदन दिने र त्यसको लगत्तै बैठक बसेर त्यसमा निर्णय गर्ने भनेका थियौँ त्यसको बारेमा पनि अन्यथा कुराहरू बाहिर आएको प्रति हाम्रो त्यसमा विरोध रहेको छ र हामीले विशेष समितिमा निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्नेमा जोड दियौँ र विशेष समितिको बैठक प्रधानमन्त्रीजीले तुरन्त बोलाउनुपर्छ भन्ने कुरा माग गर्ने आज विशेष समितिमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्नु कुरामा जोड दिने सात बुँदे सहमतिको अपव्याख्या हुने गरी वा त्यसमा थप कुरा राजनीति तहमा कुनै कुरा नभइकन कुनै त्यसको विपरीत कुरा ल्याउने कुराप्रति हाम्रो सहमति हुन सक्दैन भन्नेमा दुई पार्टीको स्पष्ट धारणा रहेको छ त्यसै गरी हालै मन्त्री परिषदले यो माओवादी सेनाका शिविरमा रहेका घाइते अपाङ्गता भएका लडाकुहरूको सम्बन्धमा जुन निर्देशिका जारी गरेको छ त्यस सम्बन्धमा पनि छलफल भयो हामीले दुईटै पार्टीको तर्फबाट यस्ता घाइते अपाङ्गता भएका माओवादी पक्षका पनि हुनसक्छन् अरू राजनीतिक पक्षका पनि जनआन्दोलनमा घाइते भएकाहरू पनि हुनसक्छन् त्यसको लागि शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई एउटा गृह कार्य गरेर प्रस्ताव ल्याउने त्यो प्रस्तावलाई राजनीतिक तहमा त्यसपछि विशेष समितिमा पनि छलफल गरेर सहमतिको आधारमा मात्र अगाडि जाने भनेकोमा त्यो पनि एकतर्फी गरेकोमा त्यसप्रति पनि दुईटै पार्टीको आपत्ति रहेको छ र यो शान्ति प्रक्रियाका यी समग्र कामहरूको सम्बन्धमा अब एकछिनपछि हुने तीन दलको बैठकमा दुई पार्टीको तर्फबाट कुरा राख्ने सहमति भएको छ। माल ग्यासमा जुन खालको सिन देखियो त्यो चाहिँ मैले मबाट त्यो खालको सही हुने कुरो भएन कारवाहीको लागि अगाडि बढाइएछ र कालोबजारी अन्तर्गत उनलाई चाहिँ वाणिज्य विभागले सिफारिस गरेर स्थानीय प्रशासनलाई जिम्मा दिएछ त्यहाँको सिडिओलाई निर्देशन दिइएछ र कारवाही अगाडि बढ्छ त्यो उद्योगको प्रबन्धकलाई आजको मितिमा प्रेसमा हामीले दिइसकेका छौँ छाप्नु ग्राहक कार्ड त्यो दुईवटा रङको हुन्छ एउटा रातो एउटा चाहिँ निलो रङको निलो चाहिँ व्यवसायिकहरूलाई दिने र रातो चाहिँ ग्राहकहरू जो उपभोक्ता जो घरेलु उत्पादनमा प्रयोग हुन्छ उनीहरूलाई दिने र थानकोटबाट कुनै पेट्रोल पम्पले 4,000 लिटर तेल ल्यायो भने उसले के गर्छ भने 2,000 वितरण गर्छ 2,000 चाहिँ त्यो अनि भल्भ बन्द गरिदिन्छ अनि यसो थिच्छ यी सिद्धो तेल भन्छ राति चाहिँ सप्लाई गरे पनि सङ्केतहरू भेटिएछन् तर यो कृत्रिम अभाव सिर्जना गरिएको छ यसका पछाडिको उद्देश्य एउटा मुनाफाखोरी होला अर्को सरकारलाई बदनाम गर्नका निमित्त जनताको बिचमा विस्थापित गर्नका निमित्त यो खालको षड्यन्त्र पनि हुनसक्छ त्यो भएर स्पष्ट रूपमा मन्त्रालयको वाणिज्य विभागको कर्मचारीहरूलाई आयल निगमका कर्मचारीलाई निर्देशन दिएछ कि
हाम्रो जुन खालको आपत्ति छ त्यो अनुसारको वितरण चाहिँ पनि हुन जरुरी छ। कहाँनिर कमजोरी छ त्यसलाई सच्याउन मैले निर्देशन दिएँ।